प्रधानमन्त्री शेरबहादुर देउवाले मधेसलाई डुबानबाट जोगाउन प्राधिकरण गठन गर्ने बताउनु भएको छ। कङ्ग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले बुधबार जनकपुरमा नेपाली कङ्ग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। उहाँले मधेसी जनताको भावना अनुरूप नै संविधान संशोधन गर्न धेरै प्रयास गरे तापनि एमालेका कारण संशोधन हुन नसकेको दावी गर्नुभयो। पहाडी र मधेसी भनी लडाउने राष्ट्र विरोधी भएको उल्लेख गर्दै उहाँले एमाले त्यसको हतियार बनेको उनले दावी गर्नुभयो। सभामा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, विमलेन्द्र निधि, बालकृष्ण खाँड लगायतका सहभागी थिए।